नकिपोर्ट चोकबाट हाम्रो सालो भाइसँग चिया खाएर यसो मर्निङ वाक गर्ने क्रममा आउँदै धेरै लामो समय पछाडि यो नकिपोर्टमा आएको म त बजार भइसकेको रहेछ म त झन्डै हराएँ नि हौ। यो चाहिँ चटपटे चोक पहिलाको नकिपोर्टको अहिले यहाँ वालहरू उठाइदिएपछि चटपटे बेच्ने पनि समस्या। यो श्री महालक्ष्मी माध्यमिक विद्यालय यहाँ म धेरै अगाडि आउँदाखेरि अहिले धेरै चेन्ज भइसकेको अवस्था। म चाहिँ यहाँ ब्ल्याक टी खानालाई बसिरहेको छु र हामी ताफुकमा अस्ति सँगै गएको मेरो भाइ दिलीप याखा, म पनि दिलीप याखा दिलीपहरू जम्मा 3 जना मात्र रहेछ होइन। तिम्रो गाउँमा एकजना याखा दिलीप, म त दिलीपै छ नि। तिमी 2टा भयो भाइ, 3 जना भयो। 3 जना याखा रहेछ नझुकिनु होला फेसबुकमा चाहिँ अनुहार हेर्नु होला होइन। कोयममा मैले लिङ्गुसिम हेलो खामेङ हो खामेङ हो कि लिङ्खा हो? खामेङ र लिङ्खा हो लिङ्खा। ल भाइ